शुक्रबार नेपालमा कोरोना भाइरस कोभिड-19 थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 5 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँमा 85 वर्षीय महिला र 88 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै भक्तपुरमा 82 वर्षीय पुरुष र ललितपुरमा 66 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै मोरङमा 66 वर्षका 2 जना पुरुषको मृत्यु भएको छ। यस्तै नवलपरासीमा 66 वर्षीय महिलाको मृत्यु भएको छ। योसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 390 पुगेको छ। शुक्रबार नेपालमा 2020 जनामा कोरोना पुष्टि भएको छ। 11,458 जनामा पिसिआर परीक्षण गरेकोमा महिला 639 र 1381 पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 689, भक्तपुरमा 82 र ललितपुरमा 79 जनामा संक्रमण देखिएको छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 871 छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 43,820 जना छ। प्रदेश अनुसार प्रदेश 1 3,847, प्रदेश 2 11,900, बागमती प्रदेशमा 9,771, गण्डकी प्रदेशमा 2,534, प्रदेश 5 6,960, कर्णाली प्रदेशमा 2,657 र सुदूरपश्चिम प्रदेशमा 6,151 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुनेको दर 71.1% छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 17,383 रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 521, प्रदेश 2 890, बागमती प्रदेशमा 5,296 र गण्डकी प्रदेशमा 863 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 1,163, कर्णाली प्रदेशमा 285 र सुदूरपश्चिम प्रदेशमा 277 जना गरी शुक्रबार देशभरि 9,295 जना संक्रमित संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 1,190, प्रदेश नम्बर 2 1,077, बागमती प्रदेशमा 4,197 र गण्डकी प्रदेशमा 187 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 937, कर्णाली प्रदेशमा 186 र सुदूरपश्चिम प्रदेशमा 314 गरी देशभरि 8,088 जना होम आइसोलेसनमा रहेका छन्। अहिले आइसियूमा 173 र भेन्टिलेटरमा 36 जना संक्रमित उपचाररत रहेका छन्। प्रदेश अनुसार आइसोलेसनमा प्रदेश 1 521, प्रदेश 2 890, बागमती प्रदेशमा 5,296, गण्डकी प्रदेशमा 863, प्रदेश 5 1,163, कर्णाली प्रदेशमा 285 र सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या प्रदेश 1 1,190, प्रदेश 2 1,077, बागमती प्रदेशमा 4,197, गण्डकी प्रदेशमा 187, प्रदेश 5,937, कर्णाली प्रदेशमा 186, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 8,088 जना हुनुहुन्छ। शुक्रबार 871 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। यो सँगै कोरोना जित्नेको संख्या प्रदेश नम्बर 1 3,847, प्रदेश नम्बर 2 11,900, बागमती प्रदेशमा 9,771 र गण्डकी प्रदेशमा 2,534 पुगेको छ। यस्तै प्रदेश नम्बर 5 6,960, कर्णाली प्रदेशमा 6,657 र सुदूरपश्चिम प्रदेशमा 6,151 जना गरी आजसम्म 43,820 जना संक्रमित निको भएर घर फर्किएका छन्।